ओके, आज पनि हामी स्ट्यान्डर्ड कस्टिङकै पार्ट 5 को कुरा गर्छौँ। पार्ट 5 मा योभन्दा अगाडि हामीले स्ट्यान्डर्ड कस्टिङको पार्ट 4 सम्म केही कुरा गरेका छौँ। स्ट्यान्डर्ड कस्टिङमा ओभरहेड भ्यारेन्स, लेबर भ्यारेन्स, त्यस पछाडि मेटेरियल भ्यारेन्सको कुरा गरौँ र अब यो सबैको कम्बाइन गरेर अथवा लङ क्वेसन प्रायः जसो हामीलाई टियुले सोध्ने लङ क्वेसनहरू, स्पेसली हामीले ब्याचलर लेभलको स्ट्रेनहरूको लागि फोकस गरेको हुनाले ब्याचलर लेभलको स्ट्रेनहरूको लागि लङ क्वेसनमा आउने क्वेसन, लङ क्वेसन भनेको 15 मार्क्स। यो 15 मार्क्सको क्वेसनको लागि हामी प्रिपेयर गर्न खोजिरहेको छौँ। यसमा योभन्दा पढ्नुभन्दा पहिले तपाईँले योभन्दा अगाडिको स्ट्यान्डर्ड कस्टिङकै केही पार्टहरू र योभन्दा अगाडिको केही च्याप्टरहरू जस्तो ओभरहेडको कुराहरू गर्ला, त्यस पछाडि कस्ट सेग्रिगेसनको पार्ट च्याप्टर भन्ला, ती च्याप्टरहरू चाहिँ तपाईँले कम्प्लिटली जानिसकेको हुनुपर्छ यो च्याप्टर पढ्नको लागि। त्यस्तो गर्नुभयो भने तपाईँलाई अलिकति सजिलो हुन्छ, बुझ्नको लागि अलिकति हेल्प हुन्छ। म यहाँ क्वेसन देखाउँछु। एउटा हामीसँग क्वेसन छ, यो लङ क्वेसन। मसँग अहिले अस्मिता पब्लिकेसनको बुक भएको हुनाले अस्मिता पब्लिकेसनबाट मैले एउटा क्वेसन नम्बर 2 मा लङ क्वेसनमा भएको बुक क्वेसन गराउँदैछु। तर यो क्वेसन इक्जाममा पनि धेरैचोटि आएको छ, 2-3 चोटि आइसकेको क्वेसन हो। टियु क्वेसन ब्याङ्कहरूमा पनि छ यो क्वेसन, 60-61 तिर कता जस्तो लाग्छ मलाई। क्वेसन नम्बर 2 मा या तपाईँले हेर्दा योभन्दा अगाडि पढ्नु भएको थियो भने हामीलाई के दिएको छ भने बजेट दिएको छ अथवा फ्याक्चुअल बजेटको क्वेसनहरूको जस्तो कुरा गर्दैछ। यहाँ क्वेसनले के भन्दैछ त भन्दा हामीलाई अ कम्पनी एडप्ट द स्ट्यान्डर्ड कस्ट, डाइरेक्ट लेबर आवर एन्ड फ्याक्ट्री कस्ट, के फ्याक्ट्री ओभरहेड। यहाँ के भन्यो त भन्दा डाइरेक्ट लेबर आवर र फ्याक्ट्री ओभरहेडको केही ढाँचाहरू दिएको छ अरे तलपट्टि हामीलाई। द एक्टिभिटिज लेभल एन्ड कस्ट पर डाइरेक्ट लेबर आवर समराइज बिलो भन्दैछ। एक्टिभिटिज लेभलहरू पनि दिएको छ अरे अनि डाइरेक्ट लेबर आवरहरू पनि दिएको कुरा गर्दैछ। यहाँ के भन्दैछ, एक्टिभिटी लेभल भनेको 25,000 र 50,000 युनिट बनाउँदाको यस्तो छ अरे। 50,000 युनिट बनाउँदा लेबरको स्किल र सेमी स्किल यति लागेको छ, टोटलमा यति लाग्यो भन्दैछ 25,000 युनिट। त्यस्तै 50,000 युनिट बनाउँदा यति खर्च लाग्यो, टोटलमा यति लाग्यो भन्दैछ लेबरको केसमा। त्यसपछि अरू फ्याक्ट्री ओभरहेडहरू पनि 25,000 युनिट बनाउँदा यस्तो खर्च लागेछ, 50,000 युनिट बनाउँदा यस्तो खर्च लागेछ। हामीलाई एडिसनलमा के इन्फर्मेसनहरू पनि दिएको छ। नर्मल क्यापेसिटी भनेर कति दियो त भन्दा 1 DLH भनेर दियो, के अरे 40,000 दियो नर्मल क्यापेसिटी दियो। त्यस पछाडि आवरली ओक्ड भनेको छ। ओक्ड ख्याल गर्नुहोस्, ओक्ड भनेको एक्चुअल टाइम 80, एक्चुअल टाइम। ओक्ड भनेको काम भइसकेको, एक्चुअल रियलमा गरेको कामलाई ओक्ड भन्छ, नचुकिने। एक्चुअल टाइम भनेको ओक्ड, रियल काम गरिसकेको। त्यसपछि नेक्स्ट यतापट्टि जाउँ। यतापट्टि जाँदा हामीलाई के भन्यो त क्वेसनले भन्दा, क्वेसनले हामीलाई माथि हेरौँ, एक्चुअल आवर प्रोडक्ट भनेर दियो, के अरे एक्चुअल आवर प्रोड्युस भनेर दियो 38,000। एक्चुअल आवर प्रोड्युस उनीहरूले काम गरेको, एक्चुअल आवर प्रोड्युस भनेको प्रोड्युस गर्नको लागि उनीहरूलाई दिएको टाइम भनेको 38 आवर भनेको स्ट्यान्डर्ड टाइम। एक्चुअल कस्ट इन्कर्ड भनेको छ, यो पछि हामीलाई चाहिन्छ। एक्चुअल कस्ट इन्कर्ड भनेको उनीहरूले चाहिँ टोटल खर्च एक्चुअलमा। एक्चुअल वेजेज पेड भनेर दियो, स्किलको लागि 5 भनेको त्यो नम्बर अफ 5 भनेको त्यो 5 जना लेबर भनेको 5 जना, रेट भनेको 1.10 पर आवर भयो अरे। अन स्किलको लागि लेबर कति छ अरे 5 छ अरे, अनि रेट भनेको 0.4 छ भन्दैछ। अनि त्यसपछि हामीलाई के भन्यो त भने डाइरेक्ट लेबर कस्ट, लेबर कस्ट निकाल, फ्याक्ट्री ओभरहेड बजेट, लेबर बजेट पनि बना अथवा लेबर कस्ट कति लाग्यो त्यो पनि निकाल। अनि त्यसपछि फ्याक्ट्री ओभरहेड बजेट फर एक्टिभिटिज लेभल 40,000 भन्दैछ। भनेको अघि नै हामीलाई के को दिएको थियो क्वेसनले भने, हामीलाई अघि सिम्पल छ, अघि हामीलाई के भनेको थियो भने तैँले 25,000 को खर्च यस्तो छ, 50,000 को खर्च यस्तो छ, लेबर यति लागेको छ, दुईटा स्किल र सेमी स्किल लेबर छ, के अरे अनस्किल लेबर। त्यसपछि फ्याक्ट्री ओभरहेडहरू पनि यस्तो लागेको छ 25,000 बनाउँदा र 50,000 बनाउँदा। अब तैँले 25,000 पनि होइन, 50,000 को मैले बनाएँ भने अब तैँले 40,000 युनिट, 40,000 घन्टा काम गर्दा कति बजेट लाग्छ निकाल, अथवा कति लेबर लाग्छ र कति ओभरहेड लाग्छ निकाल भनेको
छ क्वेसन। अब यसको लागि मैले यहाँ क्याल्कुलेट गर्न अलि सजिलो हुन्छ, छोटो हुन्छ भिडियो भनेर मैले चाहिँ यहाँ के गरेको छु भने फर्स्टमै यो अलिकति क्याल्कुलेट गरेको छु कुनै पार्टहरू। डाइरेक्ट लेबर कस्ट निकाल भनेको थियो ए को क्वेसन नम्बर ए को फर्स्ट टपिक्समा डाइरेक्ट लेबर निकाल भनेको थियो। त्यो डाइरेक्ट लेबर कस्टको लागि अब हामीलाई 40 घण्टा काम गर्यो भनेको छौँ। हामीले निकाल्ने बजेट बनाउने भनेको कति हो 40 आवरको बनाउने हो, 40 DLH भनेको थियो डाइरेक्ट लेबर आवर। 40 घण्टा काम गर्यो कति खर्च लाग्यो त भन्दा 1 घण्टाको कति होला त त्यो थाहा पाउनु पर्यो। 1 घण्टाको कति होला त भन्दा माथि निकालौँ रेट, माथि यहाँ माथिबाट रेट निकाल्न सकियो सजिलैसँग। हामीलाई रेट चाहिएको 25,000 घण्टा काम गर्दा 1,75,000 लाग्छ भने 1 घण्टाको कति 1,75,000 डिभाइड बाई 25 अथवा 3,50,000 लाग्दो रहेछ 50 घण्टा काम गर्दा भनेपछि 1 घण्टाको कति भनेपछि 3,50,000 डिभाइड बाई 25 के 50,000 गरौँ गर्दा कति आयो 3,5 के 75 1,75,000 डिभाइड बाई 25 गर्दा पनि 7 आउँछ अनि 3,50,000 डिभाइड बाई 7 गर्दा के डिभाइड बाई 50,000 गर्दा नि 7 अथवा हाई कस्ट माइनस लो कस्ट हाई आवर माइनस लो आवर डिभाइड बाई गर्दाखेरि पनि कति आउने भयो त भन्दा 7 आउने भयो। 7 ले मल्टिप्लाई गर्नुस् 2,80,000 आयो, प्रब्लम भएन। यो डाइरेक्ट लेबर कस्ट पर आवर निकालेको, पर आवर कति रहेछ 7 रहेछ। अब यहाँ के छ त भन्दा फ्याक्ट्री ओभरहेड बजेट फर 40,000 आवर। हामीलाई 25,000 र 40,000 घण्टा काम गर्दाको खर्च दिएको थियो। हामीलाई के भनेको थियो 40,000 आवर काम गर्दा तेरो खर्च कति लाग्छ निकाल भनेको थियो क्वेसनले। अब बजेट भन्ने बित्तिकै फिक्स र भेरिएबलको कुरा आउँछ। बजेट भन्ने बित्तिकै फिक्स कस्ट र भेरिएबलको कस्टको कुरा आउँछ। बजेट भन्ने बित्तिकै फिक्स कस्ट र भेरिएबल कस्टको फिक्स कस्ट र भेरिएबल कस्टको बजेट बनाउने भनेको एउटा फिक्स कस्ट चाहिएला, अर्को प्लस के होला भेरिएबल कस्ट चाहिएला। सरी के चाहियो त भन्दा अर्को भेरिएबल कस्ट चाहियो। ओके अब यसपछि यहाँ जाउँ फिक्स्ड कस्ट प्लस भेरिएबल कस्ट जोड्यो भने टोटल ओभरहेड अथवा टोटल बजेट आउँछ। फिक्स कस्ट प्लस बी भनेको हामीले के पढेको थियो भन्दा फिक्स कस्ट प्लस भेरिएबल कस्ट भनेको फिक्स कस्ट भनेको फिक्स कस्ट भइहाल्यो प्लस भेरिएबल कस्ट भनेको भेरिएबल कस्ट पर युनिट इन्टु एक्टिभिटिज लेभल। फिक्स कस्ट प्लस भेरिएबल कस्ट भनेको भेरिएबल 1 युनिट प्रोडक्सन गर्दा कति खर्च लाग्यो इन्टु कति युनिट बनायो अथवा 1 घण्टाको कति रुपियाँ लाग्छ कति घण्टा काम गर्यो भन्दा अब हामीलाई यो 40 घण्टा काम गर्यो भन्ने त क्वेसनले 40 आवर काम गर्यो भन्ने कुरा त दिएको छ 40,000 आवर काम गर्यो भन्ने कुरा इन्टु अब यो हामीलाई के चाहियो बी चाहियो अर्को के चाहियो फिक्स्ड कस्ट चाहियो। बी चाहियो अनि के चाहियो फिक्स्ड कस्ट चाहियो। बी भनेको भेरिएबल कस्ट पर युनिट भेरिएबल कस्ट पर युनिट यो एफसी भनेको के फिक्स्ड कस्ट। अब यो फिक्स्ड कस्ट मैले 80,000 कहाँबाट लिएँ र यो 3.5 कहाँबाट लिएँ त्यतातिर छ है त। ओके अब यसलाई दुई तरिकाले गर्न सकिन्छ, सर्टकटमा पनि गर्न सकिन्छ अलि लङ तरिकाले गर्न पनि सकिन्छ। हामी लङ र सर्ट दुइटै सिकौँ। हामीले उतापट्टि के गरेको थियौँ भने फिक्स कस्ट भेरिएबल कस्टलाई फिक्स कस्ट र के गरेको थियो भेरिएबल कस्टमा बाँडेको थियो भेरिएबल कस्टमा। अब यहाँ है त यो फिक्स कस्ट अनि के यो भेरिएबल कस्ट अनि हामीले फ्याक्चुअल बजेटतिर हामीले के गरेको थियो भने उतापट्टि कस्ट सेग्रिगेसनतिर होला यो हामीलाई त अहिले के फ्याक्ट्री ओभरहेडको बजेट बनाउनु छ भने फ्याक्ट्री ओभरहेडको डाटा हेर्नु पर्यो। 25,000 र 50,000 दिएको छ। अब यहाँ हामीले के भनेको थियौँ भन्दा यो खर्चलाई हामीले यहाँ त टोटल कस्ट दिएको छ यसलाई हामीले फिक्स र भेरिएबलमा बाँडौँ। पहिले हामीले के भनेको थियौँ रेट सेम अमाउन्ट सेम फिक्स ख्याल गर्ने अमाउन्ट सेम फिक्स रेट सेम भेरिएबल दुईटै चिज सेम छैन कि सेमी भेरिएबल। फेरि सेमी भेरिएबललाई हामीले के गर्थ्यौँ फिक्स र भेरिएबलमा के गरेका थियौँ बाँडेको थियो। अब हेर है त अब पहिले रेट सेम छ कि छैन हेरौँ डाइरेक्ट म्याथ चेक गरौँ है त।
कस्ट बाई युनिट 25,000 डिवाइड बाई 25,000 यो 25,000 कस्ट डिवाइड बाई 25,000 आवर 1 50,000 डिवाइड बाई 50,000 ओ 1 आयो रेट सेम के रहेछ भेरिएबल कस्ट रहेछ भनेको डाइरेक्ट मटेरियल चाहिँ के रहेछ डाइरेक्ट मटेरियल चाहिँ के रहेछ भेरिएबल रहेछ एट द रेट अफ 1 त्यसपछि के रे इन्डाइरेक्ट मटेरियल त्यस्तै इन्डाइरेक्ट लेबर हेरौँ इन्डाइरेक्ट लेबर अमाउन्ट सेम छैन फिक्स होइन अब भेरिएबल हो कि होइन हेरौँ यसलाई डिभाइड गर्नुहोस् 1.5 आउँछ यसलाई डिभाइड गर्नुहोस् 1.5 आउँछ ओ रेट सेम छ भने यो पनि के रहेछ भेरिएबल रहेछ इन्डाइरेक्ट मटेरियल एट द रेट अफ कति 1.5 त्यसपछि सुपरभिजन कस्ट हेरौँ यसलाई डिभाइड गर्नुहोस् एउटा रेट आउँछ यसलाई डिभाइड गर्नुहोस् अर्कै रेट आउँछ भनेको पर युनिट सेम छैन भेरिएबल होइन अब फिक्स हो कि होइन हेरौँ फिक्स हुन अमाउन्ट सेम हुनु पर्यो 37,500 75,000 भनेको अमाउन्ट पनि सेम छैन भने के रहेछ सेमी भेरिएबल रहेछ अब सेमी भेरिएबललाई के गर्नु पर्यो त भन्दा फेरि भेरिएबल र फिक्समा बान्नु पर्यो अब यो सुपरभिजन भनेको के रहेछ सेमी भेरिएबल रहेछ यसलाई हामीले के गर्नु पर्यो फिक्स कस्ट र भेरिएबल कस्टमा बान्नु पर्यो फिक्स कस्ट र भेरिएबल कस्टमा के गर्नु पर्यो बान्नु पर्ने हुन्छ फिक्स कस्ट र केमा बान्ने भेरिएबल कस्टमा बान्ने अब कसरी त भन्दा भेरिएबल कस्ट पर युनिट VCPU भनेको के थियो हाई कस्ट माइनस लो कस्ट डिभाइड बाई हाई युनिट माइनस लो युनिट अथवा हाई आवर माइनस लो आवर हाई कस्ट भनेको यसैको हाई कस्ट हेरौँ कति छ भने त्यो सुपरभिजनकै हाई कस्ट भनेको दुईटाको हाई कस्ट 35,000 माइनस 22,500 डिभाइड बाई हाई युनिट भनेको हाई युनिट अथवा हाई आवर भनेको त्यसैको माथिको आवर भनेको यो 50 अनि यो कति 25,000 एउटा गरिदिन्छु एउटा गऱ्यो भने सबै बनाउन सकिहाल्नुहुन्छ 50,000 माइनस कति 25,000 गर्दा यसको रेट कति आउँछ भन्दा यसको रेट आउँछ 0.5 कि 0.5 यो कति आयो 0.5 भनेको सुपर भिजन एट द रेट अफ कति आउँदो रहेछ 0.5 अब यो के हो अझै जाउँ है त भनेको भेरिएबल आयो अब फिक्स भेरिएबल कस्ट पर युनिट आयो फिक्स कस्ट पनि त चाहियो यसमा सेमी भनेको दुईटा हुन्छ फिक्स कस्ट निकाल्नको लागि टोटल कस्ट माइनस भेरिएबल कस्ट बी इन्टु के थियो एक्स अथवा एक्टिभिटी लेभल एक्स भनेको टीसी भनेको टोटल कस्टमा भेरिएबल कस्ट बी इन्टु एक्स भनेको के भेरिएबल कस्ट अघि हामीले भर्खर कुरा गरेको टोटल कस्ट भनेको यसैको हेरौँ जसको राख्छौँ त्यसैको 35,000 माइनस यसैको युनिट राखौँ यो कति 50,000 इन्टु कति 0.5 यसलाई डिभाइड गर्दा 25 गर्दा कति आयो 10,000 भनेको यो कति रहेछ फिक्स कस्ट भनेको कति रहेछ 10,000 रहेछ कति रहेछ फिक्स कस्ट भनेको कुन सुपरभिजनको पार्ट सुपरभिजन भनेको कति रहेछ 10,000 रहेछ अब सेम यसै गरेर यसरी नै अरु पनि हेर्ने लाइटिङ र हिटिङ पावर लाइटिङ र हिटिङको टोटल अमाउन्ट लाइटिङ र हिटिङ हेरौँ के छ लाइटिङ र हिटिङ भनेको 17,000 र 30,000 अमाउन्ट सेम छैन फिक्स छैन भेरिएबल हो कि होइन भन्दा यसलाई डिभाइड गर्ने एउटा रेट आउँछ यसलाई डिभाइड गर्दा अर्कै रेट आउँछ ओ यो पनि के रहन्छ यो पनि के रहन्छ भेरिएबल पनि होइन रहेछ फिक्स पनि होइन रहेछ अनि सेमी भेरिएबल भनेको लाइटिङ र हिटिङ लाइटिङ र के को हिटिङको
हिटिङको। अब लाइटिङ र हिटिङको यसरी नै यसलाई पनि सेग्रिगेसन गर्नुहोस्। यो गर्दा 0.5 आउँछ होला सायद 0.5। अनि यसको यो लाइटिङ र हिटिङको फिक्सको पार्ट भनेको कति आउँछ अरे त भन्दा लाइटिङ एन्ड हिटिङको फिक्सको पार्ट भनेको 5000 आउँछ अरे। त्यसपछि अब हेरौँ डेप्रिसिएसन के छ, अमाउन्ट सेम छ। डेप्रिसिएसन के छ 53 अमाउन्ट सेम छ, फिक्स भइहाल्यो, यसलाई सेभ गर्नु परेन 537। त्यसपछि अर्को हेरौँ डेप्रिसिएसन पछि रेन्ट एन्ड ट्याक्स अमाउन्ट सेम छ, फिक्स भइहाल्यो 12000। भनेको यो कति आयो 80000 आयो। ओ फिक्स कस्ट भेटियो। फिक्स कस्ट भनेको कति रहेछ 12000 रहेछ। कुन फिक्स कस्ट निकालेँ मैले, अघि म लिन गएको फिक्स कस्ट को थियो, यो थियो 12000 इन्टु 3.5 कसरी आयो 3.5 भनेको यो भयो 1.5 2.5 छुट्यो एउटा, यो कति भयो 1 भयो 2 3.5 भनेको भेरिएबल कस्ट भनेको एट द रेट अफ कति रहेछ 3.5 रहेछ। यो जोडेर निकालेको 3. भेरिएबल कस्ट पर युनिट पनि कति आयो 3.5 भनेको 3.5 पनि निकाल्यो, यस पनि निकाल्यो। अब यसलाई यति लामरी त गर्नु त भएन, यो त हामीलाई अब यसलाई सर्टकटमा कसरी गर्ने त भन्दा हामी त्यतातिर लागौँ। सर्टकटमा गर्दा सर्टकट मेथडबाट जानुभयो भने फर्मुला त त्यही नै हो, हाई कस्ट माइनस लो कस्ट प्लस माइनस हाई युनिट माइनस लो युनिट नै गरेरै निकाल्ने हो। सर्टकटबाट गयो भने पनि अब सर्टकटबाट जानुभयो भने के गर्नु पर्यो त भने मैले कति क्याल्कुलेट गरेको जस्तो लाग्दै थियो, मैले क्याल्कुलेट के गरेँ त भन्दा गरेन छु। ओके क्याल्कुलेट गरेन भने पनि ठिकै छ, म यहीँनेरै देखाइहाल्छु। भेरिएबल कस्ट पर युनिट यसैलाई छिटो गर्दा है, हाम्रो फर्मुला के थियो हाई कस्ट माइनस लो कस्ट डिभाइड बाई हाई युनिट अथवा हाई आवर माइनस लो आवर। अब यहाँ हाई कस्ट भनेको कसको हाई कस्ट राख्ने त भन्दा यसैको हाई कस्ट राखिदिने, कस्टको हाई कस्ट यसैको हाई कस्ट भनेको यसलाई जोड्नु भयो भने जोडेर राखेकै थिएँ त कहाँ गयो त, ओके यहाँ रहेछ ल। कसलाई जोड्ने त भन्दा 2,55,000 आउँछ यसैको हाई भनेको यहाँ तपाईँले हाई रेट निकाल्नको लागि यो यसको टोटल गर्नुहोस् के आयो 1,67,500 आयो। यसको टोटल गर्दा 2,55,000 आयो भनेको यो हाई कस्ट मान्ने, यसलाई के मान्ने लो कस्ट मान्ने। टोटल हाई कस्ट माइनस लो कस्ट, हाई युनिट माइनस लो युनिट गर्दा पनि कति आउँछ 3.5 आउँछ। कति आउँछ 3.5 आउँछ। अब यो त भेरिएबल आयो 3.5 आयो। अब फिक्सको लागि के गर्ने त भन्दा यसरी नै जाने, टोटल कस्ट टिसी टोटल कस्ट भेरिएबल कस्ट माइनस के टोटल कस्टबाट भेरिएबल कस्ट आयो भने फिक्स आउँछ घट्छ भनेको 2,55,000। किन 2,55,000 राख्यो भने यो 2,55 राख्नुहुन्छ भने यहाँ 50 राख्नुहोस्, 2,67 राख्नुहुन्छ भने यहाँ के हो भने 25 राख्नु, आफ्नै युनिट आफ्नै रेट के अरे आफ्नै कस्ट भनेको योबाट यो गर्दा कति आयो 80,000। कति आयो 80,000 भनेको फिक्स पनि आइसक्यो कति 80,000। ओके यही बनाउँदा त यत्रो टाइम लाग्यो भनेपछि अब हामीले ओभरहेड बजेट पनि के गरिसक्यो त भन्दा निकालिसक्यो। कति निकाल्यो त भन्दा 2,20,000 यो पार्ट सक्यो। अब यसको लागि लेबर भ्यारेन्स पनि निकाल भनेको छ। क्वेसनले के भनेको छ भने फेरि बीमा यसैको बीमा
यसैको बीमा के भनेको छ भने यसैको बीमा एनालाइज डाइरेक्ट लेबर इफिसियन्सी मिक्स रेट एन्ड कस्ट भ्यारेन्स। ल क्वेसनले के भने त भन्दा फेरि लेबर भ्यारेन्स पनि निकाल भन। अब लेबर भ्यारेन्सको लागि योभन्दा अगाडि पढिसकेकोले त सजिलो छ। लेबर भ्यारेन्समा हामीले एबिसिडी क्यालकुलेट गर्नुपर्छ। ए को फर्मुला भनेको स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट। फर्मुला याद छ तपाईँलाई, फर्मुला यो भइ नै हाल्यो। फर्मुला टक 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 फर्मुला के गर्ने यसरी बनाउँदै जान सक्नु भयो है त। अब हामीलाई मेनली के प्रब्लम पर्यो त भन्दा मेन प्रब्लम पर्ने भनेको स्ट्यान्डर्ड टाइम खोज्न जाउँ। स्ट्यान्डर्ड टाइम र स्ट्यान्डर्ड रेट चाहिने रहेछ। स्ट्यान्डर्डमा हामीलाई यहाँ स्ट्यान्डर्ड रेट क्वेसनले दिएको छ। स्ट्यान्डर्ड रेट क्वेसनले दिएको छ। यो डाटा भनेको स्ट्यान्डर्डको डाटा हो। स्ट्यान्डर्ड रेट भनेर हामीलाई क्वेसनले कति दियो त भन्दा 1 र 0.4 भनेको स्किल लेबर र अनस्किल लेबर दुईटा लेबर छ ख्याल गर्ने, स्किल र अनस्किल। नम्बर भनेको 4 जना छ अनि 6 जना छ। 1 छ 0.50 छ। कति छ 1 छ 0.50 छ भने यसले के भन्यो त भन्दा हामीलाई यसको कस्टहरु दियो, हामीलाई चाहिएन अहिले भनेको स्ट्यान्डर्ड रेट कति रहेछ 1 रहेछ। स्ट्यान्डर्ड रेट कति रहेछ 0.5 स्किल र अनस्किलको भनेको यहाँ हामीले के गर्यौं स्ट्यान्डर्ड रेट 1 र 0.50 को। अब स्ट्यान्डर्ड टाइम हेरौँ है त। स्ट्यान्डर्ड टाइम भनेको ग्याङ इन्टु ग्याङ आवर भनेको ग्याङ इन्टु ग्याङ आवर। ग्याङ भनेको 4 जना र 6 जना, 4 जना र 6 जना, 4 जना छ 6 जना छ। स्ट्यान्डर्ड टाइम भनेको कति 38 घण्टा काम गर्छ भने 4 जनाले कति 1,52,000 घण्टा काम गर्यो। 6 इन्टु 38,000 2,28,000 घण्टा के गर्यो काम गर्यो भनेको के थियो स्ट्यान्डर्ड टाइम आयो। स्ट्यान्डर्ड टाइम पनि आयो। त्यसपछि अब एक्चुअलको लागि जाउँ। एक्चुअलको लागि एक्चुअल टाइम हेरौँ। एक्चुअल टाइम अब एक्चुअल रेट एक्चुअलको डाटा हामीलाई यतापट्टि दिएको छ। क्वेसनले आफै भनिदिएको छ। यहाँ के भनेको छ भने एक्चुअल वेजेस पेड भनेर स्किलको लागि यति दियो अनि त्यसपछि अनस्किलको लागि यति दियो भनेको रेट कति रहेछ 1.10 0.40 रहेछ। 1.10 र 0.40 लेबर कति रहेछ 5 × 5। अब यहाँ पनि त्यही नै भयो। स्ट्यान्डर्ड रेट भनेको कति भयो 1.10 के अरे 1.10 त्यसपछि कति भयो 0.40 भयो। अनि एक्चुअल टाइम भनेको कति भयो 4 × 42,000 किन भन्दा एक्चुअल टाइम भनेको कति छ 42,000 भनेको छ। यहाँ क्वेसनले हामीलाई दिएकै छ एक्चुअल टाइम भनेको 42,000 हुन्छ भनेर, तर भन्दैछ आर ओक्ट भनेको एक्चुअल टाइम कति 42,000 कति 42,000। अब यहाँ पनि त्यही नै हो। नम्बर अथवा ग्याङ इन्टु ग्याङ आवर गर्दा कति आयो 2,10,000। एक्चुअल टाइम र स्ट्यान्डर्ड टाइम पनि आयो। अब यहाँ फर्मुलामा एक्चुअल इलको कुरा यहाँ छैन किन भन्दा कति युनिट बनाउने दायाँ बायाँ केही भनेको छैन, त्यसले 1/1 राखिदिँदा भयो। भनेपछि स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट, स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट यो स्किलको लागि, फेरि प्लस अनस्किलको स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट अनस्किलको लागि जोड्ने। अनि त्यसपछि यहाँ पनि के भयो स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट भयो। यसरी जोड्दै जाउँ। अब यसपछि के हुन्छ त भन्दा ओके अब यहाँ कति आयो त भन्दा स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट गरियो गर्दा यहाँनिर आउँछ 2,66,000। अब यो पार्ट भनेको त नो प्रब्लम 2 लाख कति हो 66,000 नै हो किन भन्दा स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट यो प्लस यो गरेर यो आएको इन्टु एक्चुअल टाइम भनेको टोटल। एक्चुअल टाइम भनेको यो एक्चुअलको टोटल भनेको यसको टोटल नराख्नु, यो एक्चुअल टाइम यो दुईटाको टोटल होइन, यो दुईटाको टोटल होइन, क्वेसनले दिएको एक्चुअल टाइमकै टोटल एक्चुअल टाइममै राखिदिने। एक्चुअल टाइम भनेको 42,000 आवर। कसरी 42,000 आवर 42,000 आवर एक्चुअल टाइम भनिदिएको छ। त्यहाँ डिभाइड बाई कति आयो त यहाँ भने डिभाइड बाई यहाँ कति छ भने 38। स्ट्यान्डर्ड टाइम भनेको कति 38 क्वेसनले नै दिएको 38,000 भनेको यसको लागि हामीले यो टोटल नराखेर के गर्यौँ यो राख्यौँ। त्यसपछि अब हामीले के गर्ने भयौँ त भने मल्टिप्लाई गरौँ। यो टाकटुक पार्दा कति आयो त भन्दा 294,000 2,94,000। अनि यसलाई स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट के अरे एक्चुअल टाइम इन्टु स्ट्यान्डर्ड रेट एक्चुअल टाइम स्ट्यान्डर्ड रेट एक्चुअल टाइम स्ट्यान्डर्ड रेट यो कति भयो एक्चुअल टाइम यो भयो स्ट्यान्डर्ड रेट के भयो एक्चुअल टाइम स्ट्यान्डर्ड
रेट भनेको कति भयो 1 एक्चुअल टाइम बेस्ड टाइम भनेको 2,10,000 इन्टु 1 प्लस 2,10,000 एक्चुअल टाइम इन्टु स्ट्यान्डर्ड रेट एक्चुअल टाइम इन्टु स्ट्यान्डर्ड रेट एक्चुअल टाइम इन्टु स्ट्यान्डर्ड रेट ओके भनेको कति आयो ल एक्चुअल टाइम इन्टु स्ट्यान्डर्ड रेट गर्दै जाउँ यो गर्दा हामीलाई आउँछ 3,15,000 अब फेरि एक्चुअल टाइम इन्टु एक्चुअल रेट एक्चुअल टाइम इन्टु एक्चुअल रेट एक्चुअल टाइम इन्टु एक्चुअल रेट 2,10,000 इन्टु 1.10 प्लस 2,10,000 इन्टु 2,10,000 इन्टु 0.4 कति आएछ 84 होइन 3,15,000 आयो ओके अब यसपछि हामीले के गर्ने भन्यो त भन्दा एबीसीडी त निकाल्यौँ अब के गर्ने भ्यारेन्स निकाल्नतिर लाग्ने भ्यारेन्स निकाल्दा ओभरहेड भ्यारेन्स निकाल्नतिर लागौँ ओके एबीसीडी अब यहाँ त राख्न सक्नुहुन्छ लेबर ए को ठाउँमा राख्ने लेबर मिक्स भ्यारेन्स लेबर इफिसियन्सी भ्यारेन्स लेबर कस्ट भ्यारेन्स लेबर के रेट भ्यारेन्स अब योभन्दा अगाडिको टपिक्सहरू बुझिसकेको मान्छेले यो राख्न सक्छ किनभने 1 भनेको कति आएको छ अब यहाँ सुई राख्दा भयो ए माइनस बी ए भनेको 2,66,000 माइनस बी भनेको 2,94,000 अब योबाट यो घटाउनुहोस् प्लसमा आयो भने फेभरेबल प्लसमा आयो माइनसमा आयो कि युज त्यसपछि यसबाट यो घटाउँ बी माइनस सी बी भनेको 2,94,000 माइनस यो भनेको कति माइनस सी भनेको यहाँ दिएको छ 3,15,000 यसरी नै टक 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 राख्दै जाने अनि यो के आयो लेबर भ्यारेन्स आयो भनेपछि अब यहाँबाट तलपट्टि चाहिँ सक्नुपर्छ र सकिन्छ पनि ओके अब यसपछि हामीलाई यो त हाम्रो बी को कुरा भयो सी मा फेरि के भनेको छ भने क्वेशनले सी मा हामीलाई भन्दैछ सी मा फेरि ओभरहेड भ्यारेन्स पनि बना भन्दैछ के भनेको छ ओभरहेड बजेट सी मा के भन्दैछ त भन्दा 3 ओभरहेड भ्यारेन्स क्यापेसिटी स्पेन्डिङ क्यापेसिटी इफिसियन्सी र स्पेन्डिङ भ्यारेन्स भनेको ओभरहेड भ्यारेन्स पनि बना भन्दैछ अब ओभरहेड भ्यारेन्सको लागि फर्स्टमा हामीलाई ओभरहेड भ्यारेन्सको लागि के चाहियो त भन्दा ओके ओभरहेड भ्यारेन्सको लागि ए अब हामी के गर्न जाउँ ओभरहेड भ्यारेन्सको लागि हामीसँग केही सल्भ गरिसकेको छ ओभरहेड भ्यारेन्स भनेको ए भनेको यहाँ है त ए भनेको एक्चुअल ओभरहेड भनेको थियो के भनेको थियो एक्चुअल ओभरहेड त्यहाँ क्वेशनले दिए एक्चुअल ओभरहेड नै भनिदिएको छ एक्चुअल ओभरहेड 2,03,000 एक्चुअल ओभरहेड इन्कर्ड नै भनिदिएको छ क्वेशनले यसमा प्रब्लम भएन अब बी भनेको के थियो फिक्स कस्ट प्लस भेरिएबल कस्ट इन्टु एक्चुअल टाइम एक्चुअल के थियो टाइम थियो फिक्स कस्ट भनेको 40,000 भेरिएबल कस्ट भनेको 3.5 के अरे यो भनेको 80,000 हामीले निकालिसकेका छ 80,000 अघि दुःख गरी 3.5 यो पनि निकालिसकेका छ भेरिएबल कस्ट इन्टु 42,000 भनेको कि एक्चुअल टाइम यो गर्दा के आयो 2,72,000 आयो त्यसपछि सी भनेको फिक्स कस्ट प्लस बी इन्टु स्ट्यान्डर्ड टाइम थियो 80,000 निकालिसकेका छ प्लस 3.5 नो प्रब्लम यो पनि निकालिसकेका छ इन्टु 38,000 भनेको स्ट्यान्डर्ड टाइम अब यहाँ के थियो त भन्दा एक्चुअल टाइम इन्टु स्ट्यान्डर्ड रेट थियो एक्चुअल टाइम भनेको कति ओके यहाँ के थियो एक्चुअल टाइम इन्टु स्ट्यान्डर्ड रेट एक्चुअल टाइम इन्टु स्ट्यान्डर्ड रेट अब यहाँनिर एक्चुअल टाइम इन्टु स्ट्यान्डर्ड रेट एक्चुअल टाइम इन्टु स्ट्यान्डर्ड रेट एक्चुअल टाइम इन्टु स्ट्यान्डर्ड रेट अब यहाँ जाऊ
48,000 सरी यहाँ स्ट्यान्डर्ड टाइम है स्ट्यान्डर्ड टाइम कहाँनिर ओके यहाँनिर स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट गरौँ स्ट्यान्डर्ड टाइम भनेको कति छ 38,000 छ इन्टु रेट स्ट्यान्डर्ड रेट भनेको हामीले के भनेको थियौँ भने स्ट्यान्डर्ड रेट त हो स्ट्यान्डर्ड रेट त राख्ने हो तर के राख्ने त भन्दा टोटल स्ट्यान्डर्ड रेट राख्ने है भन्यो यो स्ट्यान्डर्ड रेट त हो तर भेरिएबल मात्रै हो फिक्स पनि चाहियो हामीलाई भनेको यो 3.5 त छँदैछ प्लस यो स्ट्यान्डर्ड भेरिएबल रेट भयो स्ट्यान्डर्ड फिक्स कस्टको रेट गऱ्यो भने टोटल हुन्छ फिक्स कस्ट भनेको अझै ख्याल गर्ने राम्रोसँग फिक्स कस्ट डिभाइड बाई के गर्ने नर्मल क्यापेसिटी फिक्स कस्ट डिभाइड बाई के गर्ने नर्मल क्यापेसिटी फिक्स कस्ट भनेको अघि निकाल्नु भएको थियो 80,000 आएकै थियो नर्मल क्यापेसिटी भनेको त्यहाँ क्वेसनमा दिएको छ 40,000 भनेको कति आयो 2 प्लस 3.5 गर्दा कति आयो 3.5 गर्दा 5.5 आयो यो प्लस 2 भनेको यतापट्टिबाट आएको भनेको यो कति भयो 5.5 ख्याल गर्ने दुईटालाई जोड्दा 5.5 इन्टु यसलाई चाहिँ के गरौँ मल्टिप्लाई गरौँ अब यति निकाल्न सकिन्छ बी माइनस ए भनेको स्पेन्डिङ ब्यालेन्स सी माइनस बी भनेको इफिसियन्सी ब्यालेन्स डी माइनस ए भनेको के अरे बजेटिङ ब्यालेन्स इफिसियन्ट स्पेन्डिङ र के क्यापेसिटी ब्यालेन्स सरी क्यापेसिटी ब्यालेन्स अब त हामीले गर्न सक्ने भइहाल्छौँ यसरी भनेको हामीले ख्याल गर्नुपर्ने कुरा भनेको एउटा यो रेटमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने रहेछ ओके थ्याङ्क यू भेरी मच फेरि हामी नयाँ टपिक्सको साथमा भेटौँला